निकै असहज राजनीतिक परिस्थितिका बावजुद पनि सरकारले संविधान संशोधनको सात बुँदे प्रस्ताव दर्ता गराएको छ। बढी विवादित मुद्दाहरू सीमाङ्कन, राज्य पुनर्संरचना, अङ्गीकृत नागरिकता लगायतका विषयहरूमा आफूले भने बमोजिम संशोधन प्रस्ताव दर्ता हुनुपर्ने भन्दै मधेसी मोर्चाले सरकारलाई पटक पटक अल्टिमेटम दिँदै आएका थिए। तर सरकारलाई एकातिर प्रमुख प्रतिपक्षी दल एमालेको असहयोग र अर्कोतर्फ संविधान संशोधन नगरे आन्दोलनको चेतावनी दिने मधेसी मोर्चालाई मिलाउने कुरा निकै चुनौतीपूर्ण थियो। वर्तमान अवस्थामा सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउनु देश बर्बादीको दिशातर्फ जाने संकेत भएको एमाले आरोप लगाइरहेका बेला मोर्चालाई चित्त बुझाउन सरकारले संशोधन प्रस्ताव दर्ता गराएको जानकारहरूको भनाइ छ। तर संविधान संशोधनको विषय सरकारलाई पहिलो गाँसमै ढुङ्गा जस्तो भएको छ। मधेसी मोर्चामा आबद्ध दलहरूले नै संशोधनप्रति असन्तुष्टि जनाएका छन्। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले सरकार गठन हुँदा मोर्चासँग गरेको सहमति भन्दा फरक प्रस्ताव ल्याएको भन्दै मान्न नसकिने स्पष्ट पारेको छ। सरकारले चाहे जस्तो संविधान प्रस्ताव दर्ता गराएपछि दुई तिहाईले सहजै पास हुने र निर्वाचनको माहौल बन्नका साथै संविधान कार्यान्वयनमा सहज परिस्थिति बन्न त्यति सहज देखिएको छैन। संसदमा बहुमत पुर्याउनको लागि कुल 596 सांसद मध्ये 397 मतको आवश्यक पर्छ। आसदित फोरम नेपालका 15 सांसदले असहयोग गर्दा संशोधन प्रस्ताव पास नहुने सम्भावना बढ्छ। मोर्चामा आबद्ध केही दलले पर्ख र हेरको नीति अवलम्बन गरेको बताएका छन्। संशोधन दर्ताको विषयमा देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेको छ। यस्तो अवस्थामा अब सरकारले कस्तो रणनीति लिन्छ र अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ सबैको चासो छ। रातोपाटी.com